सल्ला झै आमा सुसाइरोइन। हेलो गाइज, नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फाइन छु र आज चाहिँ एउटा विशेष ठाउँमा चाहिँ यो भ्लग बनाउँदै जाने क्रममा चाहिँ म एउटा विशेष ठाउँमा आइपुगेको छु र विशेष व्यक्तिसँग छु। यतिखेर चाहिँ तपाईँले यहाँ फ्रेममा देखिराख्नु भएको छ मेरो एकदमै पुरानो साथी पनि हो। पुरानो पनि कति पुरानो भन्दाखेरि हामी लगभग 56 साल 57 सालतिरको साथी हो। धेरै समय पछाडि चाहिँ उहाँसँग भेट भएको छु र उहाँ चाहिँ एकदमै कलाले भरिपूर्ण मित्र हुनुहुन्छ। उहाँसँग चाहिँ एकदमै मलाई आज भेटेर एकदमै खुसी पनि लागिरहेको छ र उहाँसँग पनि म यहाँहरूलाई चाहिँ परिचय गराउन चाहन्छु। र यहाँहरूले मेरो भिडियो हेरिराख्नु भएको छ छैन, यदि कोही नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरूले के गर्नुपर्छ, र आज चाहिँ विशेष गरेर आजको विशेष भ्लगमा चाहिँ मैले यहाँ साथीसँग जम्का भेट भएको अवसरमा चाहिँ उहाँको कलालाई चाहिँ मैले मेरो भ्लग मार्फत चाहिँ प्रस्तुत गर्ने कोसिस गरेको छु र उहाँसँग पनि केही परिचय गराउँछु र उहाँको स्वरहरू गीतहरू तपाईँहरूलाई यो मेरो भ्लगमा देखाउने छु र यहाँलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नभुल्नु होला। कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला र मन पऱ्यो भने यहाँले सेयर पनि गरिदिनु होला। र यतिखेर चाहिँ म उहाँसँग चाहिँ जोडिन चाहन्छु। हेलो नमस्कार, मेरो नाम दुर्गा कटुवाल, उदयपुर गढी गाउँपालिका 1मा पर्छ मेरो घर, पञ्चारे भन्ने ठाउँमा। म सङ्गीतलाई माया गर्ने मान्छे, रुचि राख्ने मान्छे र पनि ओजेलमा परिएको छ होइन। आज 81 हाम्रो यो जम्काभेट भयो यो खेल मार्फत। हाम्रो यो राष्ट्रपति रनिङ सिल खेल भइरहेछ। त्यसै सन्दर्भमा उहाँसँग मेरो भेट भयो अनि उहाँले यसो एक दुईवटा प्रस्तुतिहरू राखौँ भन्ने, त्यही अनुसारले मैले पनि होइन राखिदिउँ के हुन्छ र भनेर त्यस अर्थमा यहाँहरूसँग जोडिने मौका पाएँ। धेरै आभार व्यक्त गर्दछु उहाँलाई। यस्तै हो, सङ्गीतमा रुचि राखिन्छ, बाध्यता परिन्छ, विविध कारणले गर्दाखेरि कता टाढा हुन्छ। योभन्दा अगाडि पनि फेसबुकतिर कतिपय लाइक पनि आइथ्यो, अब गीतहरू पनि सेयर गरिन्थ्यो। साथीहरूले अनि खोज्नुहुन्थ्यो, कहाँ जानुभयो तपाईँ, हराउनुभयो भन्नुहुन्थ्यो। यस्तै हो, अब समय सन्दर्भले गर्दाखेरि कुनै दिन टाढा हुनुहुँदो रहेछ, अब कुनै दिन अब यस्तै नजिक पनि हुन्छ, यस्तै भन्नु पर्ला। र यहाँहरू समक्ष मेरा प्रस्तुतिहरू मौका दिनुभयो, यसमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु शिवजीलाई। के कस्तो लाग्छ यहाँहरूलाई यसो मन पऱ्यो भने चाहिँ सेयर गर्न नभुल्नु होला र तपाईँहरूको कमेन्टको पनि हामी आशा गर्छौँ। उहाँको स्वर के कस्तो लाग्यो कमेन्ट पनि गर्न नभुल्नु होला र कोही च्यानलमा नयाँ हुनुहुन्छ भने मैले अघि नै भनिहालेँ सब्सक्राइब गर्न नभुल्नु होला। सल्ला झै आमा सुसाइरोइन। सल्ला झै आमा सुसाइरोइन। एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। हो
तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म कहिले काहीँ मनका कुरा हामीलाई पनि भन ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी हेरी नानी गयो जौवाना दर्पण छाया हेरी हेरी नानी गयो जौवाना कहिले काहीँ मनका कुरा हामीलाई पनि भन ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी हेरी नानी गयो जौवाना दर्पण छाया हेरी हेरी नानी गयो जौवाना बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो म झुक्दैन झुक्ने नेपालको छोरो बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरोमा जन्मे खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो म झुक्दैन झुक्ने नेपालको छोरो म आगो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न म आगो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न मेरो शिर उडाऊ बरु त्यो सहन्छु तर कोही पराईले टेके सहन्न बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो म झुक्दैन झुक्ने नेपालको छोरो पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू तिम्रो याद आउने सबै चिजहरू पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू तिम्रो याद आउने सबै चिजहरू पर लैजाऊ फुलहरू